साथीहरू आज शनिबारको दिन असार 13 गते आज हामी ककनीमा गएर अब धान रोप्न जाँदैछु साथीहरू है। अब चट्ट लाएर चाहिँ अब हाम्रो आज धेरै ग्रुप छ। आज शनिबारको दिन आज हाम्रो समय पनि धेरै छ, त्यही भएर हामी अब मुडको टावर हुँदै हामी ककनतिर जाँदैछु साथीहरू। ल धेरै साथीहरू यहाँ आज भेला भएको छन्। अहिले हामी मुडको टावरको चाहिँ चेक पोस्ट अगाडि पुगिसकेका छौँ। अब यहाँ एक दुईजना साथीले कुरिरहेको छु। त्योहरू तपाईँलाई आज धेरै देखाउने कोसिस गरिरहेको छु। असारको बेला तपाईँको इन्भाइरोमेन्ट पनि एकदम रमाइलो हुन्छ। हेर्नुहोस्, हुसुले पुरा ढाकिएको पहाड, हिमाल। अब हिमाल त देख्दैन होला ककनीमा होइन, तैपनि हुसुले ढाकिएको सिनहरू पनि एकदम मनमोहक सिनहरू देखाउने प्रयासमा छु। अब पहिला सुरु हामी यहाँ मुडको टावर जाँदैछौँ। मुडको टावरबाट चाहिँ नयाँ दुईजना साथीहरूलाई घुमाएर अनि हामी ककनी जाने प्लान भएको छ है साथीहरू। ट्र्याक हुँदै अब जानु थालिसकेको छ होइन। हामी सिङ्गल ट्र्याक भएर मुडको टावर जाँदैछु। जानु कन्स्ट्रक्सन भइसकेको बाटो चाहिँ आनन्द फुल भइरहेको छ। ओहो, यहीँ यस्तो ठाउँमै हुसु लाग्छ क्या। अब आज चाहिँ हुसुले ढाकिएको पकाउने त्यो सिन चाहिँ अवश्य हेर्न सक्छ, पाउँछ। राम्रो सिन या सिन त के भन्नु, हुसुले ढाकिएको मुडको टावर हामा हामी जाँदैछौँ साथीहरू। हेर्नुहोस्, मिठो मिठो दृश्यहरू आनन्द लिनु होला। हेर्नुहोस्, अब हामी थप यो टावरको आसपास आइपुगिसकेका छौँ। ल सन एन्ड फादरको साइक्लिङ यात्रा साथीहरू, बाँकी साथीहरू पनि आइपुग्नु भयो है। उहाँ चाहिँ सन एन्ड फादर होइन त, सन एन्ड फादर जोइन्टली राइडिङ एन्ड सन एन्ड फादर उहाँ हो होइन। सन एन्ड फादर जोइन्टली राइडिङ होइन। ल है दाइ, ल यस्तो राम्रो हुसु हेर्नुहोस् यहाँ, सन एन्ड फादर होइन त। नरोक्नु है, नरोक्नु। यहाँ रोक्यो भने गयो, मकै रोप्नु जाइन्छ फेरि। ल साथीहरू, यो एउटा सिङ्गल ट्र्याक अहिले डर लाग्दै छ। यहाँ अलिकति लेफ्ट साइडतिर चाहिँ अलिकति भिरालो छ है। यहाँ कुनै भर्खरै खोलेको बाटो हो, त्यही भएर अलिकति डेन्जर छ यो बाटो। त्यही भएर यहाँ साथीहरूलाई अलिकति अवेरनेस गरेको। हेर्नुहोस्, यहाँ चिप्लो छ, पानीले चिप्लो बनाएको छ बाटो फेरि। ल हेर्नुहोस्, यो सिङ्गल ट्र्याक हुँदै अब हामी माथि मुडको टावर पुग्छौँ। देखेको सिनहरू, हुसुले ढाकिएको दृश्यहरू हेर्नुहोस् होला। ल हेर्नुहोस्, किन मात्र जान सकिन्थ्यो, टक्कै बिचमा खनेर राखेको छ। 7:30 कति बजी आएको थिएँ? 7 बजी। 7 बजीतिर आएको थिएँ, 8 घन्टा लाग्यो। अब सबै साथीहरूलाई जम्मा गरेर ल्याउँदाखेरि 8 घन्टा लाग्यो। हामी भ्यू टावर चाहिँ पुग्यो है साथीहरू आजको राइड चाहिँ फुल इन्जोय गर्नुपर्छ है। आज स्याटरडे राइड हो हाम्रो। ल हेर्नुहोस्, यो हाम्रो भ्यू टावर यही हो। अब यो हाम्रो फर्स्ट अब गएको ठाउँ भनौँ। अब सेकेन्ड चाहिँ हामी ककनी जाँदैछौँ यहाँबाट फर्केर। ल हेर्नुहोस्, भ्यू टावरमा हामी पुग्यौँ। अहिले हामी धेरैजना छौँ। हेर्नुहोस्, यस उहाँ चाहिँ फादर एन्ड सन। ल्यान्ड सेवा फादर एन्ड सन, उहाँ पनि फादर एन्ड सन आउनु भएको छ। धेरै साथीहरू आउनु भएको छ आज। हेर्नुहोस्, साइकल गर्ने साथीहरू धेरै पढिसकेका छ। हेर्नुहोस्, अरू साथीहरू पनि धेरै आज आएको छन्। हेर्नुहोस्, रमाइलो भइरहेको छ। ए साथीहरू, यहाँ ग्रुप फोटो लिँदैछौँ हामी अहिले है। फोटो आएको ल राम्रो आएको छ। ल हेर्नुहोस्, ग्रुप फोटो लिँदैछौँ। घुमाइदियो न भिडियोमा चाहिँ। है साथीहरू, हामी यहाँ भ्यू टावर आएर यहाँ फोटो गर्दैछु होइन। यो प्रोसेसन पनि अब प्रोसेसन पनि यस्तो हुसु असारको बेला यस्तो पुरा यो पुष्पमा कस्तो हुसु लागिरहेछ पुरा। यो केही नदेख्ने, एक अर्कोलाई केही नदेख्ने, यो टावरै नदेख्ने भएको छ। टावरको नजिक पनि टावरै नदेख्ने भइरहेछ अहिले। साथीहरू, अब हामी यहाँ आफ्टर टी ब्रेक इन मुडको टावर हाम्रो टी ब्रेक सकेर अब हामी फर्किँदैछौँ। अब हामी ककनतिर लाग्दैछौँ। हेरौँ, अब ककन जाने भनेको छ साथीहरू है। अब कसरी अब यो यहीँ 8-9 बन लगाइसकेको छ, कतिखेर पुग्ने हो है। त्यस कारण चाहिँ हामी अब हेर्दै जाउँ, पुगिन्छ कि पुगिँदैन। विल ट्राई। जाउँ साथीहरू, जाउँ। ल हाम्रो चेतन सर है, उहाँ चाहिँ एकदमै अब साइकल पनि ह्यान्डसम, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ है। ल हेर्नुहोस्, उहाँ ह्यान्डसम मान्छेलाई एकचोटि फेरि खिचौँ। गो चेतन सर,
ल आउनुहोस् है आउनुहोस् यहाँ चेतनजी आइरहनु भएको छ है ल तेरो यहाँ अलिक बाटो अलिक अप्ठ्यारो छ केयरफुल ल अब हामी मुटको टावरबाट तल झरिसकेका छौँ अब हामी भित्री बाटो गाउँको बाटो भएर चाहिँ हामी ककनीतर्फ लाग्दैछौँ हाइवे ककनी हाइवेमा पहिला पुग्नु पऱ्यो ल यहाँ चाहिँ एउटा सामुदायिक स्कुल छ त्यो स्कुल तपाईँलाई धेरैचोटि मैले देखाइसकेको छु यो आज पनि हेर्नुहोस् हामी माथिबाट ओर्लिँदैछौँ भ्यू टावर हेरेर भ्यू टावरको सर्वे गरेर चिया खाएर टी ब्रेक गरेर हामी ओर्लिँदैछौँ हेर्नुहोस् यहाँ साथीहरू यो बाटो चाहिँ कन्डिसन चाहिँ यहाँ पुरा बाटो चाहिँ पुरा भत्केको अवस्थामा छ अहिले ल हेर्नुहोस् यहाँ पुरा पानीले सबै बिगारेको छ ल बिस्तारै जानु है साथीहरू बिस्तारै जाउँ हेर्नुहोस् यस्तो ठाउँमा पनि साइकल गर्न रमाइलो हुन्छ हेर्नुहोस् साइकल ट्र्याक जस्तै देखिन्छ तर अलिक केयरफुल चाहिँ हुनुपर्छ अब एउटा स्कुल देखिँदैछ यो भाइ बहिनीहरू यहाँको गाउँको स्थानीय भाइ बहिनीहरू पढ्ने स्कुल सामुदायिक स्कुल ल हेर्नुहोस् यो डोनेसनबाट यो स्कुल चाहिँ चिप्लो छ बाटो त यो सरकारी स्कुल हो हेर्नुहोस् सरकारी स्कुलमा पनि एकदम राम्रोसँग बनाएको अवस्था अहिले स्कुल बन्दैछ अब हेर्नुहोस् यस्तो यहाँ प्लानिङहरू सबै हेर्नुहोस् यहाँ जङ्गलको वरिपरि पुरा यहाँ जग्गाको प्लानिङ गरेर जग्गा खरिद बिक्री भइरहेछ यो स्कुल हेर्नुहोस् राम्रो तरिकाले बनाएको छ पहिला यहाँ भूकम्पले पुरानो स्कुल भत्किएर चाहिँ यो अहिले नयाँ स्कुल यो डोनेसन गरेर यो सङ्घ संस्थाले डोनेसन गरेर यो बनाएको स्कुल हो अहिले चाहिँ स्कुल बन्द भयो भएर सुनिनै छ भाइ एकैछिन ल एकैछिन ल हेर्नुहोस् यहाँ मजाको हेर्नुहोस् यहाँ यस्तो ठाउँमा ढलान गरेर बाटो निर्माण भएको छ हेर्नु अब हामी त्रिशुल हाइवेमा पुग्नलाई सिक्यो सिधा जाऊ सिधा हामी जाने सिधा ल कसले भन्छ साइकल ट्र्याक छैन बिस्कुटले ल्याएकै हो साथीले ल हेर्नुहोस् यहाँ धान चट्ट लाएर मकैबारी हेर्दै जानु पाउँछौ मकैबारीको कुनै कुना भएर हामी जाँदै गएर साथीहरू यहाँबाट एकैचोटि त्रिशुल हाइवे नगइकन हामी अर्कै माथि डाँडाबाट हामी झर्दैछु यो मुडको टावरबाट हामी तल झर्दैछु हेर्नुहोस् यहाँ यति राम्रो सिनहरू त भ्यू हेर्दै जानु पाउँछ ल हेर्नुहोस् त्रिशुल हाइवे पनि धेरै बिग्रेको अवस्थामा जस्तो लाग्छ If you enjoyed watching the video of Cycle Tours, don't forget to like, share, subscribe and turn the bell notification on. ल हेर्नु साथीहरू हामी त्रिशुल हाइवेमा पुग्यौँ यहाँ फोरको गाडी देख्नु भयो होला पुरै हिलो रहेछ ल यहाँ त पुरै हिलो हो दाइ हो बिस्तारो है साथी बिस्तारो ल असारको रोपाइ ओहो ल यहाँ डेन्जर रहेछ है यहाँ त डेन्जर रहेछ हामी जाँदैछु यो बाटोको सिनहरू अलिकति यसो क्याप्चर गर्दै गइरहेको छु त साथीहरू हामी अब काठमाडौँ र नुवाकोट छुट्टिने एउटा सिमाना छ स्टोन प्यालेस भन्छ यहाँ हामी स्टोन प्यालेसनिर पुग्यौँ र सब हामी नुवाकोटमा प्रवेश गऱ्यौँ ल कहिले वाटर ब्रेक अनि त्यसपछि कहिले थरा ब्रेक पनि होला नि कहिले युरिन ब्रेक ल कहिले थरा ब्रेक कहिले हुन्छ कहिले सिट ब्रेक ल श्री ओखरफावा सेकेन्डरी स्कुलनिर पुग्यो हामी अहिले यो अहिले पनि यसरी पहिरो गएको देखाएको छ साह्रै दुःख लाग्यो नेपालको अवस्था देखेर त्यसको सही प्रयोग चाहिँ गरेर चाहिँ हाम्रो यहाँ दाजुभाइहरूलाई चाहिँ सही एउटा राम्रो बाटो बनाउनलाई यहाँ सम्बन्धित निकायलाई अनुरोध गर्दछु ल साथीहरू अब यसरी हाम्रो गाउँको दाजुभाइहरूलाई यसरी भेट्दै गाउँको घाटोमा यसरी हिँडिरहेको छु अब यहाँ कन्डिसन एकदम खराब छ यो बाटोको कन्डिसन पुरै भत्किया छ हेर्नुहोस् यो पुरा भत्किया छ मानवीय क्षति त भएन नि होइन 15 किलोमिटर बाटोमा झन्डै 8 किलोमिटर पुरै हिलो छ साथीहरू
यो त्रिशुल हाइवेबाट आउँदाखेरि यो अब साइकल नचल्ने अवस्थामा पुगिसक्यो, त्यही भएर जुन साइकल यो सफा गर्न लाग्यो। हल्का धोएँ मैले पनि, लानुहोस् पुरै हिलो हिलो छ। पुरा पहिरो गइरहेको छ साथी, यहाँ त हेर्नुहोस् यहाँ पुरा पहिरो गइरहेको छ, ल ठाउँ ठाउँ पहिरो गइरहेको छ। यस्तो खतम छ बाटोमा। हेर्नुहोस् बाटोबाट चाहिँ यसरी पानी बगिरहेछ। यहाँ कहाँ पानीको मुहान फुटेछ, पुरा पानी बगिरहेछ हेर्नुहोस्। अनि यो पानीले त रोडलाई त बिगारिहाल्छ नि। आनन्द लिइरहेछ कहाँ गयो होला साथीहरू भनेको त, यहाँ आनन्द लिएर बसिरहेको रहेछ। ल साथीहरू अब यहाँ खानु त पलमान दामी ल्याएको छ, यहाँ डाइट खाँदैछु है। सलाद त चेलीको छ, सिगरेटको क्यामेरा आयो यहाँ। काठमाडौँको मान्छेले पानी देख्नै नहुने, पानी देखेको त खुट्टा भिजाइहाल्ने, वाटर फोबिया। यहाँको मूल रहेछ, यहाँबाट मूल फुटेर तल पानी बगिरहेको रहेछ हेर्नुहोस्। यहाँ ककनी नजिकैको राम्रो रिसोर्ट, यो 365 दिन बिजी हुने ठाउँ हेर्नुहोस्। यो अहिलेको अवस्था यस्तो छ, यहाँ कोही पनि छैन यहाँ अहिले हेर्नुहोस्। यहाँ कोही छैन, यहाँ एउटा मुसा पनि छैन यहाँ हेर्नुहोस्। यहाँ हामी हाइवे रानी पब नगइकन, रानी पब नजिकबाट नगइकन हामी अर्कै बाटो भएर जाँदैछु। पेल्नुपर्छ हामी त्यस्तो गाडी घुडिङ बाटो 3-4 किलोमिटर पार गरेपछि बल्ल पुगिन्छ। मेरो पनि दृश्यहरू हेर्दै जाने हो अब। ल साइकल कहिलेकाहीँ साइकल यहाँ पहिला आउँदाखेरि पुरै चढेर आएको ठाउँ हो, अनि पुरै बाटो भत्किया रहेछ, हाइकिङ गरेर जानुपर्छ। माथिबाट किसिमको रिसोर्ट जानु खालि ल बाटो त पुरा पहिरो गइरहेछ भन्छ कि, यहाँ पहिरो गइरहेछ अरे, पहिरो गइरहेको भए पनि बिस्तारै जानु पऱ्यो। ककनीको अर्कै बाटो नजिकको बाटो भएर आएको, पुरै पहिरो गइरहेको ठाउँमा पुग्यो। यो पनि हाम्रो लागि एडभेन्चरै हो। हाम्रो खचा पुचामा चाहिँ जो अलिक गाह्रो हो, गरम भयो क्या साइकल बाटै अप्ठ्यारो छ के अनि। कोही टुप्पो पुगिसकेको छ, कोही फेदमै छ। जाँदैछु साथीहरू, जाँदैछु। ककनी अब माथि पुग्नलाई 3 किलोमिटर अझ छ, चढ्नुपर्छ। यो भर्खर खोलिएको बाटो हो यो कुनै बाटोमा चाहिँ गाडीहरू चढ्दैन, खालि हाइकिङको लागि मात्रै हो होइन। अब हामी अझ हिँड्दैछु। भोक लागिसक्यो साथीहरू, अब ककनी पुग्यो होइन। हिँडे कहिले चलाए कहिले हिँडे यस्तो त जीवन हाम्रो आज। अब 10-15 मिनट पुग्छ होला है साथीहरू हामी। अब फेरि ढेँडो पाक्नु पऱ्यो, ढेँडो खानु पर्ला जस्तो लागेन आज, पसलै खुला छैन जस्तो पनि भयो। साइक्लिङ पनि भयो हेर्नुहोस्, कस्तो ठाउँमा हामी पुगिरहेको हुन्छ हेर्नु साथीहरू। साइकल भएपछि यस्तो एडभेन्चर ठाउँमा पुगिन्छ सजिलैसँग। मोटरसाइकलमा आएको भए यहाँ सम्भवै छैन। माथि एकछिन तपाईँहरू रेस्ट गर्नु हेर्नुहोस्, पुरै बाटो पहिरो गइरहेछ, पहिरो बस्दै हिँड्नुपर्छ। ल आउनु साथीहरू, आउनु, यहाँ पहिरो गइरहेछ, बचेर आउनु है, बचेर आउनु।
जाने ल साथीहरू चाहिँ भोकले धेरै साथीहरू चाहिँ भोक यो खाना खाने टाइम नागिसकेको छ साथीहरू सबैजना भोकाएको देखिन्छ एकदम थकित देखिन्छ हेर्नुहोस् निकै माथि आइसकेका छौँ हामी छोरा मान्छेहरू थकित देखिन्छ भने पासा 25 किलोमिटर राइड गरिसकेको छ है लगभग 25 किलोमिटर भयो नि त 25 किलोमिटर राइड भइसकेको छ साथीहरू अब केही चियाको भरमा आइरहेछ गाह्रै छ साथीहरू सबैलाई पानीको भरमा आइरहेछ कहाँबाट अनि माथि हान्छ यस्तो उकालो चढ्नुपर्छ हामी चाहिँ पुरा उकालो हुँदै जानुपर्छ यो पानीले गर्दाखेरि एकदमै ठाउँ ठाउँ भाँचिएको छ सुरेश सर चाहिँ त्यहाँ डाँडामा ल साथीहरू उक्लिँदै हुनुहुन्छ भोक लागेर बिस्कुट खानु लाग्छ अब भात पकाउने ठाउँमा आउला सबै गीत साथीहरूले गीत गाउनु थाल्यो भात खानु पाउने भयो भनेर गीत गायो पुग्यो पुग्ला डोन्ट वरी आज हामी यसो होटल रेस्टुरेन्ट नपाएको भएर अलि टाइममा खाना खान पाइएन त्यही भएर अलिक बढी थकान महसुस भइरहेछ ल साथीहरू हाइटको पनि हाइट ल उदयमानले खतराको साइक्लिङ गर्दैछ ल वन्डरफुल सिन पुगिसकेको छु पुरा घोसले पुरा ढाकिसकेको छ तलबाट मेन हाइवेबाट 1 घन्टा भइसक्यो हामी साइकल लिएर यसरी उकालो चढेको एकदम घुम्थ्यो हेर्नुहोस् यहाँको सिन ल हेर्नुहोस् ककनीको सिनहरू ल हेर्नुहोस् ककनी चिसो पुरा चिसो भइरहेछ तर त हेर्नु पुरा हुसुले एकदमै हो यहाँ त यस्तो रमाइलो ठाउँ रहेछ हेर्नुहोस् हामी बजारमा पुग्यो ल ककनीको माथि हाइटको बजारमा पुग्यो मेमोरियल पार्क ल साथीहरू 2 घन्टा राइड 1 घन्टा उकालो नयाँ बाटो खोल्या रहेछ भर्खर खनेको बाटो रहेछ त्यो रोजरले त्यो उकालो झन्डै चढ्दै आउँदा 1 घन्टा लगाएर हामी भिडियो खिच्दै आउँदाखेरि झन्डै 3 घन्टा लाग्यो ल आइपुग्यो ल ब्रदर ल हाम्रो सुरेश सर किन चाँडै छ ल आइपुग्नु भयो हाम्रो सर सुरेश सरलाई भाउजूले हामीलाई मिनीबाट पठाइदियो ल यहाँ आउँदैछन् साथीहरू ल हाम्रो खाना पकाएको खाना खाने ठाउँ चाहिँ अगाडि रहेछ गन्तव्य स्थान आइपुग्यो हाम्रो खाना खाने ठाउँ खाने कार्यक्रम यहाँ छ जान्छ यो हिमालयन रिसोर्ट ककनी जान्छ ल ककनीको जुन बजार चाहिँ यस्तो छ अहिले हेर्नुहोस् ल हुस्सुले ढाकिएको
ककनी हेर्नुहोस् यो साथीहरू खाना खाने ठाउँ माथि सिँढी चढ्नु पर्ने छ एकदम रमाइलो छ हेर्नुहोस् माथि चाहिँ जाँदैछु ककनी भन्दा नौरोड पछिको ककनी हो जानुपर्ने ठाउँ घुम्नुपर्ने ठाउँ चाहिँ फर्स्ट क्लास रहेछ ठाउँ जान्छ यस्तो ठाउँ पुग्यो यहाँ पुरा एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ जान्छ हाम्रो खानापिनाको बन्दोबस्त चाहिँ यही नै हुँदैछ जान्छ यहाँबाट हेर्नुहोस् ककनीको सिनहरू माथि तलबाट खिचेको ल माथि उता घाम लाग्न थालिसकेको छ यो हो हाम्रो ककनी हुस्सुले ढाकेको ककनी हो साथीहरू अब असार 13 गतिको दिनमा पनि यस्तो हुस्सु हेर्न पाइन्छ भव्य रहेछ नि यता पुरा गार्डन रहेछ नि यहाँ त यस्तो हाइटमा यस्तो गार्डन पुरा ल त्यो चिटिक्क बनाएको रहेछ यार श्याम मजा राम्रो ठाउँ रहेछ है यता भ्यू पुरा देख्छ है यहाँ हुसुस ल नि यहाँ त पुरा जुगा पनि लाग्छ होला है एकदम सलिड ठाउँ आइपुग्यो ल यहाँबाट चाहिँ भ्यू देख्ने हो है अब यो काठमाडौँको भ्यू देख्ने ठाउँ हो यो तर केही देखिँदैन अहिले अन्त पहाड मात्रै देखिन्छ जुगाले पनि टोकिसकेको छ यहाँ हेर्नुहोस् जुगाले पुरा जुगाको चाहिँ चट्ट यहाँ जुगाबाट टोकाएर जुगा थेरापी हो जुगा थेरापी गर्दैछौँ जुगा थेरापी है जुगा थेरापी गर्दैछौँ अहिले हामी तर यो जुन सूर्यको पछाडि चाहिँ यदि वेदर राम्रो भइदियो भए राम्रो भ्यू माउन्टेनहरू देख्छ गणेश हिमाल होइन मङदाङ पनि शान्तैसँग धेरै भयो गुरु राजु सोसियल डिस्टेन्स भएन है सोसियल डिस्टेन्स छैन अहिले होइन अब साथीहरूले हामी साथ ल साथीहरू अब धेरै दिनपछि लकडाउन भएदेखि हामीले यसरी सँगै साथी बसेर यसरी खाना खाएको थिएन आज ककनीमा घुम्ने आउने क्रममा चाहिँ आज चट्ट लाएर यहाँ हिमालयन रिसोर्टमा आएर ककनीको हिमालय रिसोर्ट आएर यसरी खाना खाँदैछु जानु साथीहरूसँग धमाधम खाना खाँदैछ 1 बजी लागिसक्यो हेर सबै भोकाएको देखिन्छ चट्ट ला उता के राखौँ कसैलाई बोल्ने फुर्सद छैन यार कति भोकायो होला ल है ल यो चाहिँ ककनीको रिसोर्ट है यो हिमालयन रिसोर्ट यसो आउनु होला तपाईँहरू पनि ल भाइ एकचोटि खिच्दियो ल साथीहरू ल आउँछ खाना बिस्तारै खानु कति हतार गरेर खायो साथीहरू सबै भोकाएको छ सिन आउँछ यार अहिले हामी खानासाना खाएर एकछिन यसो फोटो सेसन गर्न लगायो हेर्नुहोस् अघि नै चाहिँ हुसो लगाएको थियो हुसो लगायो भएर सबै यहाँ पुरा के सबै ढाकिया थियो अब हेर्नुहोस् अहिलेको सिनहरू यो हुसु खिच्यो भने खाना खाएर चाहिँ यसो अलिक सनलाइट लिएर होइन अब एकछिनमा घाम लाग्छ एकछिनमा चिसो आउँछ चिसो हावा आउँछ यस्तै छ यहाँको मौसम ल मित्र वर्गहरू साथीभाइहरू हामी फर्किँदैछौँ है ल जाउँ छिटो आइन पर्ला यार भ्यू हिमाल रिसोर्ट देखाउन जान्ला ककनीसम्म पुग्न झन्डै 25 किलोमिटर होला 24-25 किलोमिटरको यात्रा अब सुरु भयो छिटो आयो पानीको छिट्टा आउनु थाल्यो साथीहरू लगाएर चाहिँ ओहो इभेन्ट ल लगाएर ककनीको इभेन्ट साथीहरू निकै अगाडि पुगिसकेका छन्
हेर्नुहोस् हाम्रो देश नेपाल साँच्चै प्राकृतिकले भरिपूर्ण छ। हेर्नुहोस् कति रमाइलो ठाउँहरू छ। यो ठाउँमा हाइकिङ गरेर बाइकमा आउन त सकिन्छ, तर गाह्रै छ बाइकमा आउनलाई। ल हेर्नुहोस् यहाँको सुन्दर दृश्यहरू छ। अहिले फेरि फर्काइदियो भन्छ, फेरि राति नै हुन्छ यार। हेर्नुहोस् यहाँ मकैबारी डाँडाको वरिपरि सबै मकै रोपेको छ। हामी हेर्नुहोस् यस्तो राम्रो सिन हेर्दै ओरिँदैछौँ होला। हेर्नुहोस् ओ सन्दै, ओ सानो ब्रदर, यस बोल्दैछु म। आज गजब रमाइलो भयो नि। तातो भात खाइयो। लकडाउनको बेलामा बाहिर खाइएन, आज हो फर्स्ट टाइम हो फर्स्ट। अघि जुन ठाउँबाट हामी चढाएँ त्यहीँबाट ओर्लेको हो। पुरा डाउन गर्नलाई रमाइलो छ। के होइन त्यो ब्रेकमा त्यो रोक्यो, बालुवा सालुवा पसेको छ क्या। छोट 1 2 3 4 5 6 जना है आज हाम्रो ग्रुप। ब्रेक लाग्छ, त्यो आवाज मात्रै आउँछ। तब म यहाँबाट खिच्छु। ब्रेकको प्रब्लम छ। ब्रेक अलि उठाइ रे। त्यसो ठ्याक्कै छोइरहेको छ कि समाउँदाखेरि। वेतन केही हुँदैन थियो। हो त्यो भर्खर लेटेस्ट भत्किया रहेछ ल। धेरै अप्ठ्यारो धुराले इम्ब्यालेन्स हुन्छ साथीहरू, म त सक्छ।
ल अब राम्रोबाट आइपुग्यो साथीहरू यसो कखनको हाइवे पुग्यो जङ्गलबाट जाने प्लान थियो आज कखनको हाइवेबाट आयो एकदम डेन्जर बाटो पुरा लान्छ If you enjoyed watching the video of Cycle Tourist, don't forget to like, share, subscribe and turn the bell notification on. ल